नमस्कार, प्राइम टाइम्स एसडीमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। स्टक मार्केट लिएर यहाँको टेलिभिजन सेटमा हामी उपस्थित भएका छौँ। स्टक मार्केटमा नेपालको क्यापिटल मार्केटको बारेमा हामी छलफल गर्ने गर्छौँ र गर्दै आइरहेका छौँ। नेपालको क्यापिटल मार्केट लामो समयदेखि अस्थिर देखिएको छ। जे जस्ता कारणहरू हुन सक्छन्, विविध कारणहरू छन्। लिक्विडिटीको समस्या छ, ब्याङ्क लोन दिन सक्ने अवस्थामा छैन, त्यसको कारणले गर्दाखेरि यता राष्ट्र ब्याङ्कले ल्याएका नीति पनि गलत भयो भनेर लगानीकर्ताहरू आक्रोश पनि व्यक्त गरिराखेका छन्। विविध कारणहरूका कारणले अस्थिर भइरहेको यो बजारमा यति बेला भने केही लगानीकर्ताहरूले आन्दोलन गरिरहेका छन्। आन्दोलन यस अर्थमा कि हामीले जे जे भनेका छौँ, 19 बुदाहरू दिएका छन् लगानीकर्ताहरूले, ती बुदाहरूमा चाहिँ अब तुरुन्तै चाहिँ नि कार्यान्वयनको बाटोमा जानु पर्यो र यो बजारलाई सुधारको गतितर्फ लिएर जान पर्यो भनेर अगाडि बढिराखेका छन्। माइतीघर मण्डलामा आन्दोलन भयो र हिजो मात्रै पनि जुन माइतीघरदेखि बानेश्वरसम्म पुगेर लगानीकर्ताहरूले आन्दोलन गरे। अब कसरी अगाडि बढ्छन् र यो आन्दोलनको कार्यक्रम कहिलेसम्म जारी रहन्छ र किन बारम्बार पुँजी बजारका लगानीकर्ताहरू आन्दोलनमा उत्रिरहेका छन्, यिनै सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पुँजी बजार सुधार सङ्घर्ष समितिका संयोजक र लगानीकर्ता तिलक कोइराला। यहाँ हार्दिक स्वागत छ। धन्यवाद। यहाँहरू आन्दोलन मात्रै गरिराख्ने भने बारम्बार आन्दोलन गरिराख्नु भएको छ। यहाँहरू 2077 सालमा यहाँले आमरण अनसन बस्नुभयो भिरकुटी मण्डपमा, अहिले फेरि आन्दोलन गर्दै हुनुहुन्छ, किन, के का लागि यो आन्दोलन? यो आन्दोलन हाम्रो रहर होइन। नेपालको पुँजी बजारलाई नीति नियम प्रविधि र पूर्वाधारले सम्पन्न बनाएर लगानीको चाहिँ राम्रो वातावरण बनाउनको लागि हामीले माग गरिरहेको हो र विडम्बना भन्नुपर्छ, विश्वको यस्तो देश नेपाल हो जहाँ लगानीकर्ताहरूले पुँजी बजार राम्रो बनाइपाऊँ भनेर आन्दोलन गर्नु परेको छ। विश्वको कुनै पनि देशमा यस्ता घटनाहरू छैनन् र यस्तो कुराहरू यो टेलिभिजन मार्फत अथवा सार्वजनिक रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ दुःख लाग्छ, ग्लानी हुन्छ। राज्यको तर्फबाट भनिरहेको छ, बजेटबाट सम्बोधन गऱ्यौँ, मौद्रिक नीतिबाट पनि आउँदैछ, विभिन्न कार्यक्रमहरू आउला पुँजी बजार सुधारका लागि भनेर अर्थमन्त्रीज्यूले भनिसक्नु भयो त। बजेटमा के आयो? पुँजी बजार सुधार गरिनेछ भनेर बोल्नु भएको छ अर्थमन्त्री। के सुधार गरिने? अर्बका कम्पनी ल्याएर पुँजी बजारमा सूचीकृत गराउँछु भनेर उहाँले भन्नुभएको छ 332 नम्बरको बुन्दामा। यहाँ अहिलेको पुँजी बजारमै लगानीकर्ताहरूको भागदौड छ, सेयरको मूल्य नै आइपिओको चाहिँ लेभलमा आउन लागिसक्यो। बजारको विकास र सुधारको काम नगरेर अर्बका कम्पनीको सेयर कसले किनिदिन्छ? उहाँको अहिलेका लगानीकर्तालाई भगाएर फेरि नयाँ लगानीकर्ता कहाँबाट ल्याउनुहुन्छ? उहाँले गलत गर्नुभयो, उहाँले एकदम गलत गर्नुभयो। हामीले के भनेका छौँ भने 2075 सालमै गरिसक्छु भनेका 58 बुँदेका कामहरू, कयौँ कामहरू छन्, 16 भन्दा बढी कामहरू, महत्त्वपूर्ण कामहरू छन्, त्यो कामहरू तत्काल गरिदिनुहोस्। त्यसले पुँजी बजारमा राम्रो वातावरण बनाउँछ, लगानीकर्ताहरूलाई आकर्षित गर्छ, अनि तपाईँले अर्बका कम्पनी लिएर आउनुहोस्, लगानीकर्ताहरूले त्यसमा चाहिँ हाँसी खुसी किन्छन् र पुँजी बजारले आफ्नो गति आफै लिन्छ भन्न हामीले भनेका छौँ। उहाँले चाहिँ अहिलेको पुँजी बजारलाई घाँटी हाँक्ने र अर्बका कम्पनी ल्याउँछु भनेर गुड्डी हाँक्ने हो भने कसले पत्याउँछ? पुँजी बजारमा नयाँ कम्पनीहरू थपिनु त राम्रो हो, आउनुपर्छ, रियल सेक्टरका पनि आउनुपर्छ भनिराखेका छन् नि सन्त। पुँजी बजारमा माग सिर्जना चाहिँ नगर्ने, खालि आपूर्ति मात्रै बढाउने, सप्लाई मात्रै बढाउने गर्दाखेरि के हुन्छ? तपाईँको जाने बाटो चाहिँ छैन, खालि आएको चाहिँ पानी चाहिँ आएको आइछ भने पनि आइपिओ त भर्या भरै छन् नि, त्यो त देखिन्छ नि फेरि, होइन? आइपिओ नपाएर रुवावासी छ, ल्याउँछु भन्दा खुसी नै होला नि लगानी गर्दाखेरि। जब दोस्रो बजार धराशायी हुन्छ, पहिलो बजार पनि धराशायी हुन्छ। हामीले युवराज खतिवडाको पालामा पनि देख्यौँ, युवराज खतिवडाले पनि भन्नुभएको थियो पुँजी बजारमा अर्बका कम्पनी लिएर आउँछु। यो अहिलेको अर्थमन्त्रीको घोषणा, बजेटमा चाहिँ उल्लेख गरेका कुरा अर्थमन्त्री युवराज खतिवडाकै कपी पेस्ट हो। उहाँले पनि भन्नुभएको थियो एनआरएलनलाई लिएर आउँछु पनि उहाँले नि भन्नुभएको थियो, पुँजी बजारमा साना लगानीकर्ताको हित गर्छु उहाँले नि भन्नुभएको थियो, काम त भएन नि, उहाँले नि काम गर्नुभएको छैन। त्यो भएपछि जब पुँजी बजारलाई धराशायी बनाइन्छ, लगानीकर्ताहरूको मनोबल चाहिँ घटाइन्छ, लगानीकर्ताहरूलाई भगाइन्छ भने त्यहाँ चाहिँ पुँजी बजारमा यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नु। अर्थ मन्त्रालयले मनोबल घटाइदिएको, राष्ट्र ब्याङ्कले घटाइदिएको, सेवनले घटाइदिएको, अहिले यहाँहरूको निष्कर्ष त्यही हो? सबै सरकारी निकायहरू के छ भन्दाखेरि अहिले
पुँजी बजारलाई राम्रो गर्ने चाहिने नीति नियम प्रविधि र पूर्वाधार ल्याउने भन्दा पनि कसरी यसलाई डाउन साइज गर्ने कसरी लगानीकर्ताहरूको मनोबल गिराउने कसरी यहाँ चाहिँ विकास र चाहिँ सुधारका कामहरू हुनबाट रोक्ने भन्ने कुरामा लागेका छन्। उदाहरणसहित भन्छु, धितोपत्र बोर्डले पठाएका कयौँ प्रस्तावहरू विनियमहरू चाहिँ अर्थ मन्त्रालयले किन रोकेको छ, किन फिर्ता गरिरहेको छ, किन आज नेप्सेले धितोपत्र बोर्डको चाहिँ कदमहरूमा चाहिँ बाधा सिर्जना गर्छ, किन आज राष्ट्र ब्याङ्कले चाहिँ अरू पुँजी बजारका अरू निकायहरूसँग समन्वय नगरिकन एकतर्फी रूपमा नीतिहरू लिएर आउँछ भन्दाखेरि यहाँ त चाहिँ पुँजी बजारलाई एउटा चाहिँ डाउन साइज गर्ने मनोबल गिराउने यसलाई विकास हुन नदिने विस्तार हुन नदिने अन्तर्राष्ट्रिय लेभलमा जुन किसिमको उपकरणहरू छ बजारमा त्यो फिटिकै नगर्ने गर्छु भनेका 3.5 वर्ष अगाडि गर्छु भनेका काम पनि नगर्ने र पुँजी बजारको घाँटी अठ्याएर राख्ने काम त यहाँ सरकारी निकायहरूले गरिरहेछन् अर्थ मन्त्रालयले गरिरहेछ जग जाहेर छ नि। बुधबार त सुधार समिति गठन गर्यो नि त सरकारले, होइन अर्थमन्त्रीज्यूले नै आफ्नैले जुन धितोपत्र बोर्डको वार्षिक उत्सव कार्यक्रममा गएर भनिसक्नुभयो हामी सुधारका लागि 4 सदस्यीय समिति गठन गर्छौँ, राष्ट्र ब्याङ्क हुन्छ त्यहाँ, धितोपत्र बोर्ड हुन्छ त्यहाँ, अर्थ मन्त्रालय हुन्छ त्यहाँ भनेर अगाडि बढिसकेका छ। फेरि यो लगानीकर्ताको माग पुँजी बजारमा गर्नुपर्ने सुधार र विस्तारका कामहरू विरुद्धको षड्यन्त्र हो। कसरी षड्यन्त्र हो भने जब पहिले नै डेपुटी गभर्नरको संयोजकत्वमा अर्थ मन्त्रालयको सहसचिव धितोपत्र बोर्डको कार्यकारी निर्देशक नेप्सेका सिइओ हामी लगानीकर्ताहरू समेत बसेर उच्च स्तरीय समितिले अहिलेको भन्दा उच्च स्तरीय समिति अर्थ मन्त्रालय आफैले गठन गरेको समितिले दिएको 58 बुँदा व्यवहारिसे बनाएर रद्दीको टोकरीमा हालेर फेरि अर्को सुझाव समिति फेरि अर्को अध्ययन समिति के को लागि अध्ययन काम गर्ने हो भने त काम अलरेडी डिफाइन छन् कसले के काम गर्ने कहिले गर्ने समय घर्किसक्यो गर्नुपर्ने काम गरेको छैन अनि फेरि अध्ययन समिति 75 सालमा भएको 58 बुँदाको 16 बुँदा बाँकी तुरुन्तै कार्यान्वयन गर्नु पर्यो भन्ने यहाँहरूको माग हो। हाम्रो मुख्य माग त्यही हो, हाम्रो माग होइन सरकारले गर्छु भने काम गर भनेर हामीले त झकझग्या हो दबाब दिया हो उसले त्यही बेलामा सम्झौता गरिसकेका छ। हाम्रो कुनै व्यक्तिगत माग छैन, सेयरको मूल्य बढाइदेऊ पनि भनेका छैनौँ घटाइदेऊ पनि भनेका छैनौँ, अहिले सेयरको मूल्य घट्यो भनेर रुवावासी पनि होइन, सरकारले गर्नुपर्ने काम गरिदेऊ भन्ने हाम्रो त्यो माग मात्रै हो। किन नगरे त काम चाहिँ नगर्ने अध्ययन समितिको नाममा चाहिँ अल्म ल्याउँदै जाने अनि त्यसमै टार्दै जाने पुँजी बजारलाई चाहिँ विस्तार र विकास हुनै नदिने त्यो अध्ययन समितिमा लगानीकर्ताहरू अटाएनन् भनेर आक्रोश आएको होइन, हामी लगानीकर्ताहरू त्यो समितिमा बोलाए पनि 10 जना लगानीकर्ता राखे पनि हामी जाँदैनौँ किनभने त्यो टुकै छैन। सुधार समिति सरकार राज्यको निकाय अर्थ मन्त्रालयले गरिराखेको टुकै छैन, जबकि धितोपत्र बोर्डले पठाएको चाहिँ विनियमहरू प्रस्तावहरूलाई अर्थ मन्त्रालयले चाहिँ गुम यो के एकदम फिर्ता पठाउने अस्वीकार गर्ने गरिरहेको छ भने त्यही धितोपत्र बोर्डकै एउटा कार्यकारी निर्देशकको संयोजकत्वमा बन्ने समितिले गर्ने सुझावलाई दिने सुझावलाई चाहिँ उसले खुरुक्क मानेर रातारात काम गर्छ भन्ने तपाईँ पत्याउनुहुन्छ कसैले नि पत्याउँदैन विश्वास छैन रतिभर विश्वास छैन कुनै लगानी राज्यसँग विश्वास नभए गर्ने के त तिलक सर राज्य होइन हामीले के भनेका छौँ अब अध्ययन समिति सुझाव समिति होइन कार्यान्वयन समिति गठन गर अर्थ मन्त्रालयकै सचिवको संयोजकत्वमा राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड नेप्से मर्चेन्ट ब्याङ्कर ब्रोकर हामी लगानीकर्ता लगायत पुँजी बजारका सरोकारवालाहरू रहेको अधिकार सम्पन्न एउटा चाहिँ कार्यान्वयन समिति गठन गर काम के गर्ने भन्ने अलरेडी डिफाइन छन् कसरी गर्ने भनेर निर्णय गर्ने फटाफट काम गर्ने त्यो समिति पो चाहिँ आवश्यक थियो त। यहाँ त सुझाव त कयौँ सुझावहरू छन् काम गर्ने हो भने 100 सुझाव छन् अब सुझाव होइन कार्यान्वयनमा जानु पर्यो काम नभएर अहिलेको समस्या आएको त्यो 16 बुँदा 18 बुँदा गर्न सकिने छ एकदम गर्न सकिने छ के कारणले रोकियो त यहाँले यति लामो समयदेखि हेरेर वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने अरू ब्रोकरहरू क्षमतावान ब्रोकरहरू ल्याउने अहिलेका ब्रोकरहरूको क्षमता विस्तार गर्ने नेप्सेको पुनर्संरचना गर्ने सरकारी स्वामित्व विनिवेश गर्ने नेप्सेले चाहिँ काम गर्न नसक्ने अवस्था अन्त्य गर्ने एनआरएनहरूलाई अहिले पुँजी बजारमा ल्याएर आउने स्वचालित कारोबार गर्ने अनि त्यसपछि चाहिँ यो ब्रोकरहरूलाई चाहिँ फुल ब्रोकर र कमिसन ब्रोकरको रूपमा चाहिँ विभाजन गरेर प्रतिस्पर्धात्मक ब्रोकर कमिसन तय गर्ने लामो समयसम्म सेयर होल्ड गर्नेलाई चाहिँ राहत दिनलाई पुँजीगत लाभ कर चाहिँ घटाउने यी सबै कुरा चाहिँ 58 बुँदेमा छन्
र अहिले हामीले भनिरहेछौँ राष्ट्र ब्याङ्कले पनि 4-12 को नीति ल्याएपछि शेयर बजार प्रभावित भयो त्यसलाई चाहिँ त्यो प्रभावलाई हटाउनलाई के गर्न सकिन्छ ठूला ऋण लिएकाहरूले जसले सेटल गर्न सकेका छन् उनीहरूको समय थपिदिन सकिन्छ कि अथवा के गर्न सकिन्छ त्यसलाई परिमार्जन गर्न पर्यो त्यो पनि हामीले भनेका छौँ भनेपछि अहिले हामीले उठाइरहेको त हाम्रो कुनै मागै छैन राज्यले गर्छु भनेका कुराहरू कार्यान्वयनमा जान सकेन हो जान सकेन राज्यले राष्ट्र ब्याङ्कले जे काम गर्दाखेरि चाहिँ पुँजी बजार प्रभावित भयो त्यसबाट प्रभाव कम गर्नलाई केही चाहिँ उपायहरू छन् भने गरिदिनुहोस् भनेर हाम्रो आग्रह हो मेरो कुरा के हो भने यति मात्रै हो कि सरकारले सुझाव समिति अथवा अध्ययन समिति गठन गर्यो त्यसमा चाहिँ अब ल ठिकै छ लामो समयदेखि 75 सालदेखिका 58 बुदामा 16 बुदा कार्यान्वयन हुन सकेन यहाँले अस्ति मात्रै पनि धितोपत्र बोर्डमा 19 बुदाहरू तुरुन्तै गर्न सकिने खालका छन् यी चाहिँ तुरुन्तै कार्यान्वयनमा जाऊ भनेर पनि बुझाइसक्नु भएको छ र त्यसैको कार्यान्वयन भएन भने आमरण सम्मको यहाँले चेतावनी पनि दिइराख्नु भएको छ र अहिले निरन्तर आन्दोलन गर्दै हुनुहुन्छ होइन अब यो अवस्थामा समन्वयकारी भूमिका खेलेर जाउन तर ठिकै छ राज्य अब चाहिँ सकारात्मक भयो कि भन्ने विचार यहाँहरूमा पैदा भएन के समन्वयकारी भूमिका खेल्नुपर्ने कसले अर्थमन्त्रीले हो हामीले त समन्वय गरिरहेछौँ अर्थमन्त्रीज्यूलाई भेट्न खोजिरहेछौँ प्रधानमन्त्रीज्यूलाई भेट्न खोजिरहेछौँ अरू पोलिटिकल लिडरहरूलाई भेट्न खोजिरहेछौँ लौ न यो पुँजी बजारलाई राम्रो गरिदिनुहोस् गर्छु भने काम गरिदिनुहोस् भनेर हामीले भनिरहेछौँ काम गर्ने निकायले पो समन्वय गर्नु पर्यो हामीले कसरी समन्वय गर्नु जब जब बजार घट्यो तब तब छ नि यस्ता कुराहरू उठाउनुहुन्छ र आन्दोलन गर्नुहुन्छ अहिले बजार घट्यो भनेर हामी आन्दोलन गरे होइन बजार घट्यो सेयरको मूल्य बढाइदेऊ भनेर हामीले कहीँ भनेका छैनौँ यो हाम्रो मागै होइन सेयरको मूल्य घटोस् कि बढोस् दोस्रो आमरण अनसन हामीले जुन बेला गरेका थियौँ त्यो बेलामा सेयरको मूल्य बढिरहेको थियो त्यो बेलामा धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले हामीलाई भन्नुभयो यी यिनीहरू सेयरको मूल्य घटाउनलाई चाहिँ अनसन बसे आन्दोलन गरे किन सुन्ने मैले उनीहरूको कुरा उहाँले भन्नुभएको छ भनेपछि हामी सेयरको मूल्य बढिरहेको बेलामा पनि आन्दोलन गरेर यो पुँजी बजारमा गर्नुपर्ने काम गरिदेऊ भनेका छौँ घटेको बेलामा पनि भनेका छौँ हाम्रो यो चाहिँ एकदम निरन्तरको चाहिँ प्रयास हो यसमा चाहिँ हिलो छ्याप्ने काम नगर्नुहोस् तपाईँहरूले होइन स्थिति त्यस्तै देखाउनुहुन्छ कि हिलो छ्याप्ने काम गरेर चाहिँ होइन तर जब जब बजार घटेको जस्तो देखिन्छ अनि चाहिँ यहाँहरूले आन्दोलन त्यो त मैले मात्र भनेको कुरा यहाँ अन्तबाट बजार तपाईँले कहीँ सुन्नु भएको छ बजार घट्यो हाम्रो मागमा 19 बुँदे मागमा कहीँ छ बजार घट्यो त्यही भएर आन्दोलन गरेको मूल्य बढाइदियो कहीँ छ कुन चाहिँ बुँदामा छ देखाउनुहोस् त इन्डाइरेक्टली त्यस्तो देखिया हो कि इन्डाइरेक्ट अनुमान लगाएर हुन्छ आरोप लगाएर हुन्छ प्रमाणबाट चाहिँ पुष्टि गर्नु पर्दैन यो त तपाईँले सरकारले भन्ने अर्थमन्त्रीले भन्ने भाषा बोलिरहनु भएको छ सेयरको मूल्य घट्यो त्यही भएर आन्दोलन गरे अब सेयरको मूल्य बढाउन सक्दिनँ भन्ने जस्तो कुरा उहाँले गर्दै हिँड्नु भएको छ उहाँलाई कसले मूल्य बढाइदेऊ भनेर भनेको छ कसले हावा भरिया छ भनेर भन्न भनिदिनुहोस् भनेर भनेको छ भनेको छैन हामीले सेयरको मूल्य घटोस् कि बढोस् कि उहाँको मतलबकै कुरा होइन त्यो बजारले निर्धारण गर्छ नियम प्रविधि र पूर्वाधार ल्याइदिनुहोस् न तर नियमन गरिदिनुहोस् तर यहाँहरू लगानीकर्ता यति धेरै सङ्गठन यति धेरै विभाग बनाएर हिँडिरहनु भएको छ कि एकजुट हुनै सक्नु भएको छैन हो तपाईँले भनेको कुरा ठिक हो लगानीकर्ता भनेको स्वार्थ बाजी नै एउटा चाहिँ समूह हो हरेक लगानीकर्ता किन्ने र बेच्ने घटोस् भन्ने एउटाले बढोस् भन्ने यो जहिले पनि स्वार्थको लडाइँ हुन्छ तर यसपल्ट हामी त्यो स्वार्थलाई अलिक टाढा राखेर पुँजी बजारमा गर्नुपर्ने न्यूनतम काम सरकारले गरिदियोस् भनेर एकताबद्ध भएर आएका छौँ तपाईँले धेरै किन चिन्ता तपाईँलाई धेरै सङ्गठन भए धेरै लगानीकर्ता भए तपाईँलाई के चिन्ता तपाईँले भारी बोक्नु परेको छ तिनीहरूको तर आफ्नै माग लिएर जानुहुन्छ नि त यहाँहरू एकजुट भएर जान सक्नु भएको छैन नि त अहिलेसम्म जान सक्नु भएको छ तपाईँहरू सेभरमा जाँदाखेरि बुदामा त यहाँहरूको लगानीकर्ताकै यो स्वार्थ हो यो स्वार्थ होइन यो स्वार्थ हो भन्नुहुन्छ यो जब आन्दोलनको राप अगाडि बढ्दैछ सबै लगानीकर्ताहरू हामी एक ठाउँमा भेला हुँदैछौँ हिजो मात्रै संस्थाका अध्यक्षहरू नेताहरू आएर माइती घर मण्डलामा हामी एक छौँ भन्ने सन्देश दिइसक्नु भएको छ तपाईँहरू यो मिडिया र चाहिँ सरकार यो हामी लगानीकर्तालाई फुटाउने अनि यसपछि यिनीहरूको माग कहिले पनि पुरा नहोस् जहिले पनि लफडा भइरहोस् भन्ने यो चाहिँ एक किसिमको सोचाइबाट ग्रसित हुनुहुन्छ जस्तो लाग्यो के मिडिया कसरी ग्रसित छ यहाँहरूले त्यो तपाईँहरूलाई के चिन्ता धेरै लगानीकर्ता सङ्घ सङ्गठन भयो तपाईँहरू खुसी मान्नुहोस् न त्यो त झन् राम्रो कुरा हो
यत्रा 52 लाख राजनीति गर्नका लागि गरे रे के राजनीति अहिले विभिन्न संगठनका लगानीकर्ता 52 लाख लगानीकर्ता छन् 52 लाख लगानीकर्तामा 6-7 वटा संगठन भए रे के भयो त त्यो केका लागि केका लागि पुँजी बजारकै लागि उहाँहरू गर्दै हुनुहुन्छ होला आफ्नो उद्देश्यले गर्दै हुनुहुन्छ होला केका लागि डिमान्ड एन्ड सप्लाईले निर्धारण गर्छ हरेक लगानीकर्ता स्वतन्त्र हुन्छ किन चाहियो संगठन होइन हामी त भनिरहेका छौँ किन चाहियो संगठन बताउनु संगठनको औचित्य होइन होइन म ती संगठनका साथीहरूको प्रयासलाई पनि सम्मान गर्छु म कुनै संगठन दर्ता गरेर म हिँडेका छैन अहिले सङ्घर्ष समितिको नाम त संगठनका नाममा त वकालत गर्नु हुँदै गर्दा औचित्य बताइदिनुहोस् न त मलाई औचित्य ल संगठन यति कुरासम्म यहाँ यही कुर्सीमा आएर ब्लेम लाउनु भएको छ कि त्यो संगठन नभइकन आन्दोलन नगरिकन अलिकति दबाब सिर्जना नगरिकन केही पनि काम हुँदैन दबाब अभाव र प्रभाव बिना यो देशमा केही पनि काम हुँदैन नत्र पुँजी बजार राम्रो बनाइपाउँ भनेर हामी लगानीकर्ताले आन्दोलन गरेर विश्वमा चाहिँ यो हुँदै नभएको कुरा गर्नु पर्थ्यो सरकारले सुन्ने भए सहजै यो देशमा सरकारले सुन्दैन दबाब सिर्जना गर्नैपर्छ आन्दोलन गर्नैपर्छ पुलिससँग भिड्नै पर्छ अस्ति भर मलाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गर्यो हामी पाँचजना साथीहरूलाई पक्राउ गर्यो काफी थियो होला नि त एउटा संगठन काफी थियो होला नि त धेरै मिडियालाई किन चासो भन्दा हो ठिक छ मिडियाले पनि सपोर्ट गर्छ सरकारले पनि गर्नुपर्छ भनेर दबाब दिन्छ हामी लगानीकर्ताकै पक्षमा वकालत गर्छौँ तर धेरै अनेक खाले माग एउटा संगठनको एउटा माग छ अनि त्यो संगठनलाई सोध्यो भने होइन त्यो त स्वार्थ समूह भनेर हामीसँगै कुरा गर्नुहुन्छ अब एउटाले अर्कोलाई स्वार्थ समूह तपाईँको कुरामा केही सत्यता पनि छ म तपाईँलाई भन्छु दुई चारजना मान्छे जाने सङ्गठनको नाममा चाहिँ हामी फलानु भन्ने अन्डसन्ड माग चाहिँ पेस गरिदिने त्यस कारणले गर्दाखेरि पनि हामी बदनाम भइरहेछौँ यो हामीलाई अनुभूति छ होइन हामीले भनेका छौँ त्यसरी नजानुहोस् फोटो खिच्नको लागि नेतासँग उभिएर चाहिँ हामी लगानीकर्ताको सङ्गठन भनेर देखाउनको लागि हिरोइन हिरोइन बन्नको लागि यो पुँजी बजारको चाहिँ बदनाम नगरिदिनु हामीले यो भनेका छौँ होइन तर सङ्गठन नै खोल्नुहुन्न लाग्नै हुन्न अनि भन्ने कुरा चाहिँ पनि नगर्नुहोस् किनभने स्वतन्त्रता छ 52 लाख लगानीकर्ताको 6-7 वटा सङ्गठन भयो त के बिग्रियो होइन तर यसमा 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 सरकारले भनिदियोस् भित्रपत्र बोर्डले भनिदियोस् धेरै सङ्गठनको कुरा हामी सुन्न सक्दैनौँ एउटा सङ्गठन बनाएर आउनुहोस् तपाईँहरू भनेर सरकारले बाध्यात्मक अवस्था सिर्जना गरिदियोस् न हामी बनाउँछौँ सङ्गठन ल एउटा मात्रै सरकारले भनोस् सरकार भन्दैन सरकार त्यही विभिन्न चाहिँ सङ्गठनको कुरा सुनेर हिँड्छ प्रधानमन्त्री त्यसैलाई भेट्नुहुन्छ अर्थमन्त्री अथवा गभर्नर त्यसैलाई भेट्नुहुन्छ मन लागि गर्नुहुन्छ अनि हामी लगानीकर्ताले मात्रै एउटै सङ्गठन बनाऊ भनेर हिँड्नुपर्ने हो ठिक छ अब निष्कर्षतिर जाउँ यहाँहरूको पुँजी बजार सुधार सङ्घर्ष समितिले अब के गर्छ हामीले सशक्त रूपमा आन्दोलन अगाडि बढाइरहेछौँ यो देशको सरकारलाई राजनीतिक पार्टीहरूलाई हामी भनिरहेछौँ कि तपाईँहरूले पुँजी बजारलाई राम्रो बनाइदिनुहोस् तपाईँहरूले सक्नुहुन्छ गर्नुहोस् धेरै जनता 52 लाख जनता यो देशको पुँजी बजारमा आबद्ध भइसकेका छन् उनीहरूको चासोको विषय हो आगामी चुनावमा तपाईँहरूको पार्टीलाई तपाईँहरूको सरकारलाई राम्रो मत आउनको लागि पनि पुँजी बजारलाई चाहिँ राम्रो बनाउनु जरुरी छ बाँकी रहेका काम गर्नु जरुरी छ गरिदिनुहोस् भनेर हामी अनुनय विनय गरिरहेका छौँ यदि उहाँहरूले सुन्नु भएन हामीले टाउको फुटाए पनि हामी मरे पनि सुन्नु भएन भने जनताले विकल्प खोज्छन् त्यो विकल्प के हुन्छ पछि थाहा हुन्छ तिलक सर यहाँले 2077 सालमा आमरण अनसन बस्छु भनेर 4 दिन लगभग मलाई याद छ 4 दिन यहाँले अनसन पनि बस्नुभयो धितपत्र बोर्डमा 18 वटा बुदा दिनुभयो वैशाखसम्ममा कार्यान्वयन भएन भने भयानकको आन्दोलन गर्छु भनेर मैसँग अर्को टेलिभिजन स्टेसनमा भन्नुभएको थियो खोइ त कार्यान्वयन त हुँदैन देख्नु भएको छ यहाँले यो देशको पुँजी बजार राम्रो बनाउनको लागि हामी लगानीकर्ताहरू मल दिनुपर्ने हो सरकारलाई सोध्छु तपाईँ मार्फत म सरकारलाई सोध्छु के हामी सहीद भएर विश्वमा देखाएर पुँजी बजार राम्रो बनाउनको लागि नेपालमा सहीद भए भनेर देखाउनु पर्ने हो सरकारको केही दायित्व छैन पुँजी बजारप्रति सरकारको दायित्व छैन अब के गर्ने सरकारले गर्दैन पुँजी बजार ध्वस्त भएर जान्छ भने त्यो सरकारकै क्षयीकरण हुन्छ सरकारकै छैकाउँ यसकारण हुन्छ कि विदेशी लगानीकर्ताहरूले पत्याउँदैनन् यहीँ भएका लगानीकर्ताहरू पनि पलायन हुन्छन् पुँजी पलायन हुन्छ पुँजी बजार चाहिँ भोलि नराम्रो भयो भने सरकारले आउने राजस्व घट्छ नेप्से मार्फत सरकारले पाउने कमिसन घट्छ अनि त्यसको आर्थिक क्षेत्रमा अर्को प्रभाव पनि पर्छ र अर्थतन्त्रको ऐना बनिन्छ पुँजी बजारलाई यो देशको पुँजी बजार कस्तो छ भनेर विदेशीले ऐनामा हेर्नेछन् त्यो बेलामा लाज कसलाई हुन्छ हामीलाई हुन्छ कि सरकारलाई बढी लाज हुन्छ
अनि विदेशी लगानी ल्याउँछु भनेर ठुल्ठुला गफ गर्ने सरकारले कसरी विदेशी लगानी गर्दा ल्याउँदो रहेछ त्यो बेलामा देखिन्छ नि त्यो कारणले हामीले अहिले पनि अनुनय विनय आग्रह गरिरहेछौँ पुँजी बजारका कामहरूलाई राम्रोसँग तत्कालै गरिदिनुहोस् आफूले गर्छु भनेर कमिट गरेका कामहरू तत्कालै पुरा गरिदिनुहोस् पुँजी बजार राम्रो भयो भने हामी जनताको पनि राम्रो हुन्छ सरकारको राम्रो हुन्छ देशकै राम्रो हुन्छ देशको विकास हुन्छ आर्थिक प्रगतिको ढोका खुल्छ भनेर हामी भनिरहेको सुन्दैन के गर्ने अब ठिक छ यहाँ लामो समयदेखि लगानी गर्दै हुनुहुन्छ बजारलाई नजिकबाट हेर्नु भएको छ सेवनमा देख्नु भएन भीष्मराज ढुङ्गाना बर्खास्त गर्नुपर्ने अवस्था आयो यस्तो अवस्थाको सिचुएसन छ होइन अब कसरी सुधार होला जताततै कमिसनका खेलहरू हुन्छ भन्छन् जताततै चाहिँ भ्रष्टाचारका कुरा छन् जताततै नियतका कुराहरू छन् अब यो नियतबाट उठेर पुँजी बजारको यहाँले भने जस्तै सुधारका ती कामहरू हुनेमा कतिको विश्वस्त हुनुहुन्छ भीष्मराज ढुङ्गानाको सवाल तपाईँले उठाउनु भयो अहिले पनि अदालतमा उहाँको केस चाहिँ विचाराधीन भएको हुनाले म यसमा धेरै बोल्न चाहदिनँ अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु उपयुक्त हुँदैन तर नेपालको पुँजी बजारसँग सम्बन्धित निकायहरू कुशासनबाट ग्रसित छन् फिटिक्कै पाइला चाल्न चाहँदैनन् पुँजी बजारलाई राम्रो हुने नीति नियम प्रविधि र पूर्वाधार ल्याइयो भने यहाँ त सेयरको मूल्य बढ्ला राम्रो होला लगानीकर्ताहरूले कमाउलान् भन्ने ठुलो चिन्ता ती निकायहरूमा बस्नेलाई छ म च्यालेन्ज गरेर भन्छु पुँजी बजार राम्रो भयो भने घाटा चाहिँ कसलाई हुन्छ पुँजी बजारमा सेयरको मूल्य बढ्यो धेरै मान्छेले कमाए भने घाटा कसलाई हुन्छ कसैलाई घाटा हुँदैन देशलाई फाइदा हुन्छ सरकारले धेरै राजस्व पाउँछ ब्रोकरहरू राम्रोसँग सञ्चालन हुन सक्छन् लगानीकर्ताहरूले राम्रा राम्रा कम्पनी छानेर किन्छन् राम्रो लाभांश पाउँछन् सेयरको मूल्य बढ्यो भने पुँजीगत लाभ पनि पाउँछन् अनि धेरै मान्छे धनी हुँदै गए सेयर बजारमा सेयरको मूल्य बढ्दै गयो भने त्यसले चाहिँ समग्र अर्थतन्त्रलाई टेवा पुर्याउँछ यति कुरा बुझ्न सकेन सकेन यति बुझ्ने पनि क्षमता के सोच राख्दा रहेछन् त अर्थमन्त्री भएकाहरूले वित्तीय साम्राज्यवाद हाम्रा नेताहरूको अर्थमन्त्रीजीहरूको सोचाइ के छ पुँजी बजार भनेको वित्तीय साम्राज्यवाद एउटा लेभल भिडाइदियो एउटा ट्याग लगाइदियो अनि त्यसपछि यहाँ चाहिँ मनोबल खस्काइदियो कहिले आयो अनुत्पादक भन्यो कहिले हावा भरिएको भन्यो यही खालका सोचाइ उहाँहरूको दिमागमा हावा भरेर आउनु भएको छ त्यस कारणले पुँजी बजार चाहिँ तरङ्गित छ हामीले खोजेको केही पनि होइन सरकारले गर्छु भनेको 58 बुँदेका बाँकी कामहरू गरिदिनुहोस् पुँजी बजारलाई घरिघरि चलाएर अस्थिर बनाउने काम नगरिदिनुहोस् स्थिर नीति नियम प्रविधि र पूर्वाधार ल्याइदिनुहोस् अन्तर्राष्ट्रिय स्तरको बजार बनाइदिनुहोस् हामीले खोजेका त्यति हो अहिले दिएको 19 बुँदा कार्यान्वयन गरिदिनुहोस् केही चाहिँदैन केही चाहिँदैन त्यसपछि दीर्घकालीन समाधान हो नि हो एकदम तर सुन्नुहोस् 19 बुँदा मात्रै पर्याप्त होइन यो अहिले चाहिने न्यूनतम काम मात्रै हो हाम्रो बजार अन्तर्राष्ट्रिय स्तरमा पुग्नको लागि त धेरै कामहरू गर्नुपर्छ प्रस्थान बिन्दु नै यही हो प्रस्थान बिन्दु ढोकाबाट छिर्ने काम नै यही हो ढोकाबाट भित्र छिरिसकेपछि त्यहाँभित्र नमिलेका कुरा मिलाउनु पर्ने कुरा नयाँ उपकरण ल्याउने कुरा नयाँ औजार ल्याउने कुरा नयाँ प्रविधि ल्याउने कुरा नयाँ नीति नियम बनाउने कुरा कयौँ बाँकी हुन्छन् तर त्यही कामले ढोकाबाट छिर्ने चाहनुहुन्न ढोका छिर्ने वातावरण बनाउनलाई 19 बुँदा तुरुन्तै कार्यान्वयन गरेपछि दीर्घकालीन समाधानको बाटोमा गयो नेपाल हो 19 बुँदा यसमा 19 बुँदा हामीले भनेका छौँ 19 बुँदा त के त्यो एक नम्बर बुँदाकै धेरै कुराहरू त्यो 19 बुँदामा समेटिया छन् वास्तवमा त्यो एक बुँदा भने पनि हुन्छ एक बुँदा भने पनि हुन्छ 58 बुँदेका बाँकी कामहरू गरिदिनुहोस् न अरू कामहरू यो सामान्य भएर जान्छन् अनि त्यसपछि अरू काम बिस्तारै गर्दाखेरि हुन्छ गर्नुहुन्न हामी कराउँदा लड्दा पुलिसमा गएर चाहिँ भिड्दा पुलिसले समाएर एरेस्ट गरेर कयौँपल्ट लगिसक्यो हामी कहिलेसम्म लड्ने यसरी राज्यले के गरिदिनु पर्यो यहाँहरूको सङ्घर्ष र यहाँहरूको आन्दोलन समाप्त हुनको लागि के गरिदिनु पर्यो सहमति हस्ताक्षर मात्रै गरे पुग्छ पहिला जस्तै कि हामीलाई केही गरिदिनु पर्दैन काम गरिदिनुहोस् होइन काम गर्ने कार्यान्वयनको बाटोमा जान त टाइम लाग्ला यहाँहरू निरन्तर आन्दोलन गरिराख्ने त्यो बेला टाइम कति लाग्छ 3.5-4 वर्ष टाइम गइसक्यो गर्छु भने समयबाट यता तुरुन्तै गर्न पर्ने 3 महिना अगाडि नै 15 दिनभित्रमा सबै काम सक्छु भनेर भन्नुभएको थियो अहिलेसम्म माखो मार्नु भएको छैन कति टाइम चाहिने हो उहाँहरूलाई एक दिन काफी छ हामीले अगाडि सारेका मागहरू पुरा गर्न अर्थ मन्त्रालय धितोपत्र बोर्ड राष्ट्र ब्याङ्कलाई एक दिन काफी छ
एक दिन दिनुहोस् न, एक दिनमा निर्णय हुन सक्ने धेरै कामहरू छन्। 13 वटा काम त धितोपत्र बोर्डले नै गर्न सक्छ, अरू 4-5 वटा काम अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले गर्न सक्छ। पछि यहाँहरूको पुँजी बजार सुधार सङ्घर्ष समितिले जबसम्म ती कार्यान्वयन हुँदैन तबसम्म निरन्तर आन्दोलन गर्छ, डिक्लेयर। आन्दोलनको स्वरूप परिवर्तन हुँदै जान्छ, सधैँ एकै खाले आन्दोलन हुँदैन। मौसम परिवर्तन होला, पानी पर्ला ठुलो, त्यो दिन जुलुस गर्ने भने दिन जुलुस नहुन सक्ला, कुनै किसिमको चाहिँ अरू कारणले चाहिँ आन्दोलनका स्वरूपहरू बदल्नु पर्ने हुन्छ, होइन? तर आन्दोलनको स्वरूप परिवर्तन हुन्छ, हामी टेबलमा पनि आन्दोलन गर्न सक्छौँ, हस्ताक्षरको भरमा रोकिनु हुन्न, यति कुरा डिक्लेयर हो नि। हामी उधारो सम्झौतामा यसपल्ट रोकिँदैन, हो यति मात्र बुझ्न खोजेँ मैले। अन्तिममा छु, म अन्तिममा प्रसङ्ग अलिकति बदलेर कुरा गर्छु। पुँजी बजारका लगानीकर्ता र सङ्गठनका केही व्यक्तिहरू राजनीतितर्फ एकदमै इन्ट्रेस्टेड देखियो, होइन? अहिले खुलेआम भन्न थालेका छन् अबको सङ्घीय इलेक्सनमा हामी राजनीति गर्ने हो, कतै यो सङ्घर्ष समिति मार्फत तिलक कोइराला पनि राजनीति गर्दैछ कि भन्ने पनि छन्, क्या के हो कुरा? तपाईँलाई म स्पष्ट गर्छु, म कुनै राजनीतिक पार्टीमा आबद्ध छैन। म कुनै राजनीतिक पार्टीमा आबद्ध भएर कुनै राजनीतिक गतिविधि गर्नेवाला छैन। अब राजनीति गर्ने सोच छ कि छैन? मेरो मुख्य चासो पुँजी बजार राम्रो होस्, नीति नियम प्रविधि र पूर्वाधार सम्पन्न होस्, यहाँ धेरै लगानीकर्ताले खेल्न सकुन्, आफ्नो लगानी लगाउन सकुन्, मैदान राम्रो भएपछि खेलाडीहरूले खेल्न सक्छन्, राम्रोसँग खेल्न सक्छन्, जसले बुद्धि पुर्याएर खेल्छन् त्यसले जित्छन्। त्यही भएर मैदान सफा गर्ने अभियान अहिलेको प्रमुख एजेन्डा हो, राजनीति होइन। तपाईँले यो राजनीतिसँग जोडेर यो आन्दोलनलाई बदनाम गर्न खोजिरहनु भएको छ। होइन होइन, मैले त अब चुनावमा तपाईँ पनि उठ्न खोजेको हो कि भनेर सोध्नु खोजेको। मैले भनेको छु, तपाईँले यो चितवन क्षेत्र नम्बर 1 को कुरा गर्नुभएको हो भने त्यो चितवन क्षेत्र नम्बर 1 भनेको म त्यहाँ पढेको, मेरो बसोबास रहेको, मैले चिन्ने धेरै साथीभाइ होइन आफन्तहरू रहेको क्षेत्र भएको हुनाले, यदि सरकारले पुँजी बजारको एजेन्डाहरूलाई सुनेन, अहिलेका राजनीतिक पार्टीहरूले सुनेन भने पुँजी बजार सुधार विकास को चाहिँ एजेन्डालाई बुलन्द पार्न, त्यहाँ यो चितवन क्षेत्र नम्बर 1 का जनताको समस्या समाधान गर्नको लागि म अगाडि बढ्नुपर्छ भनेर भनेको, विकल्प मैले दिन खोजेको। अहिलेका पार्टीहरूले त्यो विकल्प दिन चाहँदैनन् भने म उठ्न पर्ने आवश्यकता छैन। यदि उहाँहरूले काम गर्नुहुन्छ, म उठेर गर्नुपर्ने काम उहाँहरूले नै गर्नुपर्छ गर्नुहुन्छ भने म किन उठ्ने? तर विकल्पका रूपमा तयार छ तिलक विकल्प, विकल्प हामी खडा गर्छौँ, जनताले विकल्प खोज्छन्। अहिलेका राजनीतिक पार्टीहरूले राम्रो काम गरेनन्, यत्र 52 लाख लगानीकर्ताहरू रहेको पुँजी बजारलाई राम्रो गर्ने गर्नुपर्ने काम गरेनन् भने जनताले विकल्प खोज्छन्, त्यसको सङ्केत देखिसकेका छ। त्यो सङ्केतलाई दलहरूले तत्कालै बुझेनन् भने क्षति उहाँहरूलाई नै हुनेवाला छ। तुरन्त पुँजी बजारका समस्या सुधार गर, नभए आक्रोशहरू चाहिँ आउँछ, जनताले विकल्प खोज्छ, किनभने 52 लाख लगानीकर्ताको लगानीमाथि जब समस्या उत्पन्न हुन्छ भने उहाँहरूले सोच्नुहुन्छ, मत हाल्ने बेलामा आफ्नो लगानी सम्झिनुहुन्छ उहाँहरूले। त्यो भएर अहिले म कुनै राजनीतिक पार्टीलाई इङ्गित नगरिकन भन्छु, सत्तापक्ष अथवा विपक्ष, तपाईँहरूले पुँजी बजारको सवाललाई गम्भीरतापूर्वक लिएर तत्काल गर्नुपर्ने कामहरू गरिदिनुहोस्, यही हो आग्रह। हस् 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 तिलक सर, यहाँको सङ्घर्ष समितिले जे डिक्लेयर गरेका छ ती कुराहरू सेवनले, राष्ट्र ब्याङ्कले र जस जसले गर्नुपर्ने हो चाँडै सम्बोधन गरोस्। निरन्तर रूपमा हाम्रो तर्फबाट हुने सहयोग सधैँ तपाईँका लागि छ, पुँजी बजारको लागि छ र लगानीकर्ताको पक्षमा छ। अघि यहाँले जे भन्नुभएको थियो त्यो चाहिँ गलत हो, हामी सधैँभरि यहाँको साथमा छौँ, यहाँहरूको सङ्घर्ष सफल होस्। समय दिनुभयो, धन्यवाद। धन्यवाद प्राइम टाइम टेलिभिजनलाई, यहाँहरूसँगको यो लगानीकर्ताको आवाजलाई मुखरित गरिदिनु भएकोमा धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ, लगानीकर्ताहरू आन्दोलनमा उत्रिएका छन्, जुन नियामक निकायहरू छन् व्यवस्था गरिराखेका छन् र एउटा जुन अध्ययन समिति बनाएको छ सरकारले अर्थ मन्त्रालय मातहतमा, त्यसबाट पनि लगानीकर्ता विश्वस्त छैनन् र जुन 75 सालमै भनिएका जुन बुदाहरू थिए 58 बुदा, तीमध्ये 16 बुदाहरू त्यतिखेरकै बाँकी छन् र अहिले पनि यो जुन पुँजी बजार सुधार सङ्घर्ष समितिले 19 बुदाहरू दिएको छ, यी बुदाहरू तत्काल एक दिनमै पुरा गर्न सकिनेछ भनेर पनि भनिरहेको अवस्था रहेको छ। चाँडोभन्दा चाँडो सम्भवतः जुन पक्षले, सेवनले, राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले जसले जे गर्दा हुने हो त्यो सम्भवतः छिट्टै गरोस् भन्ने हाम्रो पनि चाहना रहेको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा आउँछौँ। प्राइम टाइम एसटी हेर्दै गर्नुहोला। नमस्कार।